विदेशी को त्यतिखेर चाहिँ मलाई 8000 मिटरबाट उले मलाई पठाउनै पठाएन कि नेपाली दिदी बहिनीहरुले चाहिँ के सरमाका हाम्रो होइन र हामीले चढ्न सक्दैन र हाम्रो देशको हिमाल हुँदा पनि हामी नेपाली दिदी बहिनीहरुले चढ्न नपाउनु मलाई एकदम दुःख लागेछ। पासाङ लामु शेर्पा प्रथम नेपाली महिला सगरमाथा आरोही। तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारीले सन् 1953 मे 29 मा सगरमाथा आरोहण गर्ने पहिलो व्यक्ति बनेर इतिहास रचे। तिनीहरूले हजारौं पर्वतारोहीहरूको लागि मार्गदर्शन गरे। सगरमाथामा थुप्रै नेपाली र विदेशी पुगे पनि लामो समयसम्म कुनै नेपाली महिलाले सगरमाथा शिखरमा टेक्न सकेका थिएनन्। सन् 1975 मा जापानी महिला जुङको ताबे सगरमाथा आरोहण गर्ने पहिलो महिला बनिन्। मैले आफ्नो आत्माले चाहिँ निकै भरोसा राखेर मैले यो गरेको हुँ। सन् 1993 अप्रिल 22 मा 31 वर्षीय पासाङ लामु शेर्पा सगरमाथा आरोहण गर्ने पहिलो नेपाली महिला बनिन्। पासाङ लामुको उल्लेखनीय शिखर सम्मेलनको सफलताको रिपोर्ट देशको मुख्य धारा मिडियामा प्रसारित भयो, तर यो छोटो अवधिको थियो। त्यसपछिका दिनहरू केही दिनसम्म सगरमाथाको चुचुरोमा उभिएकी पहिलो नेपाली महिला बेपत्ता भएकामा केन्द्रित थिए। 18 दिनपछि मे 10 मा उनको शव फेला पर्यो। उच्च उचाइमा खराब मौसमका कारण उनले दक्षिण समिटमा आफ्नो ज्यान गुमाए। विश्वको सर्वोच्च शिखर सगरमाथाको आरोहण गर्ने प्रथम नेपाली महिला एवं विश्वकी 16औं महिला पासाङ लामु शेर्पाको जन्म सोलुखुम्बु जिल्लाको सुर्के गाउँमा विक्रम सम्वत 2018 साल मंसिर 28 गतेका दिन सन् 1961 डिसेम्बर 10 तारिखमा भएको थियो। उनी पिता फुर्बाकी तार शेर्पा र माता आङदाकी शेर्पाको एकमात्र सुपुत्रीको रूपमा जन्मिएकी थिइन्। उनका 2 दाजु र 2 भाइहरू पनि छन्। पर्वतारोहण परिवारमा जन्मिएकी उनी बाल्यकालदेखि नै पर्वतारोहणमा संलग्न थिइन्। उनका पिता फुर्बाकी तार शेर्पा पर्वतारोहण क्रियाकलापमा सम्बन्ध भएकाले पासाङमा सानै उमेरदेखि पर्वतारोहण गर्ने अभिरुचि जागेको थियो। उनका भाइहरू विद्यालय गए तर पासाङले कहिल्यै औपचारिक शिक्षा पाएनन्। 17 वर्षको उमेरमा आफूले रोजेको प्रेम लाक्पा सोनम शेर्पासँग अर्कै पुरुषसँग बिहे गर्न नपरोस् भनेर आफ्नो गाउँ छोडेर काठमाडौँ भागिन्। लाक्पा सोनमसँगै उनले आफ्नै एजेन्सी थम्सेडको ट्रेकिङ स्थापना गरे। दम्पतिका 2 छोरी दाविया फुटी डिक्की र एक छोरा नामग्याल शेर्पा हुन्। पछि ट्रेकिङ कम्पनीको मालिक बनेपछि उनको हिमाल प्रतिको माया बढ्दै गयो। यस क्रममा उनले स्वदेश तथा विदेशका माउन्ट चोओयु, यलो पिक, पिसाङ र माउन्ट ब्ल्याङ्क जस्ता हिमाल आरोहण समेत गरेकी थिइन्। सन् 1989 मा पासाङले पिसाङ हिमाल 6091 मिटरमा सफलतापूर्वक आरोहण गरिन्। त्यसपछि उनले प्रसिद्ध माउन्ट ब्ल्याङ्क 4848 मिटर आरोहण गरे, जसले उनलाई यो आरोहण गर्ने पहिलो महिला पर्वतारोही बनायो। सोही वर्ष उनी सगरमाथा 8848 मिटर आरोहण गर्न लागिन्, तर उनी 8000 मिटर मात्र पुग्न सकेकी थिइन्। सन् 1991 मा उनले यलो पिक 5800 मिटर सफलतापूर्वक आरोहण गरिन्। सोही वर्ष उनले फेरि 2 पटक सगरमाथा आरोहण गर्ने प्रयास गरे, तर क्रमशः 8750 मिटर र 8500 मिटर मात्र पुग्न सकेकी थिइन्। उनको एजेन्सी मार्फत उनले फ्रान्सेली पर्वतारोही मार्क बटारलाई भेटे, जसले पासाङ लामुलाई आफ्नो 1990 सगरमाथा आरोहणमा निम्तो दिए। त्यसबेला बटारले सगरमाथाको अक्सिजन बिनाको आरोहणको गति रेकर्ड राखेको थियो। सन् 1988 को शरद ऋतुमा उनले 22 घण्टा 29 मिनेटमा आरोहण गरेका थिए। यस पटक बटारको लक्ष्य एउटै दिन सगरमाथा र लोत्से आरोहण गर्ने थियो। बटारसँग धेरै महिला सहित 21 आरोहीहरूको ठूलो टोली थियो। सेप्टेम्बरको अन्त्यमा पहिलो शिखर सम्मेलनको दौरान बटारले पासाङ लामु धेरै बिस्तारै आरोहण भएको महसुस गरिन्। त्यसैले दक्षिणी कोल भन्दा परको आरोहण उनको लागि धेरै जोखिमपूर्ण हुनेछ। अन्य टोलीका आरोहीहरूले पनि त्यो दिन पासाङ लामु आरोहण गर्न पर्याप्त बलियो नभएको सोचेका थिए। अभियानको नेताको रूपमा बटारले पासाङ लामुलाई 8000 मिटरमा उनको प्रयास रद्द गर्न आग्रह गरे। पासाङ लामु हिमालबाट ओर्लियो। बटारले उनलाई दोस्रो शिखर सम्मेलन प्रस्ताव गरे, तर उनले अस्वीकार गरिन्। पासाङ लामु काठमाडौँ फर्किएपछि उनका श्रीमानले विदेशीले नेपाली महिलालाई नेपाली हिमाल चढ्न नदिएको भन्दै पर्यटन मन्त्रालयमा औपचारिक उजुरी दिए। विदेशीको त्यतिखेर चाहिँ मलाई 8,000 मिटरबाट उसले मलाई पठाउनै पठाएन। यो काण्डले सबैको ध्यानाकर्षण गर्यो। सन् 1991 को शरद ऋतुमा पासाङ लामु र उनका पतिले आयोजना गरेको टोली सहित 12 टोली फेरि सगरमाथामा देखा परे, जसमा 16 जना आरोही नेपाली, 4 फ्रेन्च र 1 बेल्जियमका आरोही थिए। यस अभियानको नेता पासाङ लामु थिए। यद्यपि उनका श्रीमान र अर्का शेर्पाले अधिकांश नेतृत्व कार्यहरू गरेका थिए। अन्य टोलीका केही आरोहीहरूले शिविरमा पासाङ लामुका श्रीमानले आरोहणमा जाने सबै आरोहीमा आफ्नी श्रीमतीलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। यसले पनि उनी र विदेशी पर्वतारोही बीच विवाद खडा गरे। सन् 1991 सेप्टेम्बर 30 उनको पहिलो समिट पुसको क्रममा पासाङ लामु र उनको टोलीका धेरै सदस्यहरू 8,448 मिटर पुगे। त्यसपछि हावा बलियो भयो र तिनीहरू अगाडि चढ्न असमर्थ भए। युरोपेलीहरूले अक्टोबर 4, 1991 मा आफ्नो शिखर सम्मेलन सुरु गरेका थिए। तीमध्ये च्यान्टल मौद्वित पनि थिए। हावाहुरीका कारण उनीहरूले शिखरमा पुग्न सकेका थिएनन्। मौद्वित र बेल्जियम कार्ल हाइब्रेक्स अगाडि बढ्ने विचार गरे, तर यसले पासाङको श्रीमानको आदेशको उल्लङ्घन हुने थियो, जसको निर्देशन अनुसार विदेशी पर्वतारोहीहरू उनको पत्नी भन्दा अगाडि नबढ्नु भनेको थियो। तर अन्तिममा तीव्र हावाले पासाङ लामुलाई उकालो चढ्नबाट रोकेको थियो। उनको अर्को शिखर समिटमा उनी 7,900 मिटर भन्दा माथि जान सकेनन्। पासाङ लामु 5 मिनट हिँड्ने र 15 मिनट आराम गर्ने गरेको नेपाली गाइड सहित केही आरोहीले बताए। उनले पासाङ लामुलाई ओढिने क्रममा क्राम्पोन प्रयोग गर्न पनि राम्रो नभएको बताए। उनी प्राय छेउबाट तल ओर्लिन्थे, तर पासाङ लामुले हार मानेनन्। त्यो बेलासम्म अन्य नेपाली महिलाहरूका साथै धेरै भारतीय महिला आरोहीहरूले सगरमाथा आरोहण गर्ने विचार गरेका थिए। पासाङ लामुको दृढ संकल्प उनको 3 प्रयासपछि जुनूनमा परिणत भयो। सायद केही हदसम्म मिडियाले उनको ध्यान केन्द्रित गरेको हुनाले नेपाललाई राष्ट्रिय नायिकाको आवश्यकता थियो। म नेपाली महिलाको तर्फबाट ज्यानको प्रवाह नगरी सगरमाथा आरोहण गर्न कटिबद्ध छु, पासाङ लामुले भने। पुरुष भन्दा कम साहसी नेपाली महिलाको तर्फबाट राष्ट्रिय पहिचानको प्रबन्धनमा थप ध्यान केन्द्रित गर्न म कटिबद्ध छु। सन् 1993 मा भारतीयहरूले तेन्जिङ नोर्गे र सगरमाथाको पहिलो आरोहणको सम्झनामा भारतीय महिलाहरूलाई आरोहण अनुमति दिन नेपाललाई आग्रह गरे। बदलामा भारतीयले 2 नेपाली आरोही टोलीमा समावेश गर्नेछन्। एलिजाबेथ हाउलीको 1994 को रिपोर्ट अनुसार पासाङ लामु, जसले पहिले नै 3 चोटि सगरमाथा चढ्न प्रयास गरिसकेका थिए, सहनेतृत्वको हकदार महसुस गरे। तर भारतीयहरूले ती शर्तहरूमा उनलाई टोलीमा स्वीकार गर्न अस्वीकार गरे। अर्को संस्करणका अनुसार पासाङ लामु भारतीय टोलीमा सामेल हुन चाहन्थे, तर नेपालको पर्यटन मन्त्रालयले यसअघि मकालु र नुप्से आरोहण गरिसकेकी निमी शेर्पा र पदयात्रा तथा पर्वतारोहण गाइड उपसना मल्ललाई छनौट गरेको थियो। यस रिपोर्टका अनुसार पासाङ लामुलाई साइडलाइन गरिएको थियो। त्यस भारतीय टोलीकी सदस्य भारतीय आरोही रीता गोम्बु मारवाहका अनुसार पासाङ लामुको सगरमाथा आरोहण गर्ने पहिलो नेपाली महिला बन्ने लक्ष्य राखेकी निमी शेर्पासँग प्रतिस्पर्धा भएकाले उनलाई छनौट नगरिएको बताइन्। पासाङ लामु र उनका श्रीमा ल्याक्पा सोनम शेर्पाले तत्कालै पासाङ लामुको नेतृत्वमा नेपाली महिला सगरमाथा आरोहण गर्ने स्वतन्त्र टोलीको आयोजना गरे। यो टोली सन् 1993 मार्च 30 शिविरमा आइपुग्यो। तिनीहरूसँग प्रायोजक स्यान्मिगल बियर्ड पनि थियो, जसले तिनीहरूको आधा शुल्क तिरेको थियो। 10 आरोहीको टोलीमा अन्य 2 महिला ल्याक्पा फुटी शेर्पा र नन्द राई सहित 7 नेपाली पुरुष थिए। अन्ततः एप्रिल 21 सन् 1993 मा पासाङ लामु र उनका केही साथीहरू क्याम्प 4 7,900 मिटर पुगे। ल्याक्पा फुटी र नन्द राई शिखरमा पुग्न सकेनन्। टोलीका सदस्यहरूमध्ये सोनम छिरिङ शेर्पा, जसले यसअघि 4 पटक सगरमाथा आरोहण गरिसकेका थिए, उनले सगरमाथा चढ्न अघि 8,500 मिटरमा थप शिविर स्थापना गर्न सुझाव दिएका थिए, तर उनको विचारलाई बेवास्ता गरियो। उनीहरू समय बर्बाद गर्न चाहँदैन थिए। त्यो रात मौसम अझै राम्रो थियो र पासाङ लामु 5 नेपाली पुरुषहरूसँग मध्यरातमा सगरमाथा चढ्न थाले। उनीहरू भारतीय महिला भन्दा अगाडि पुग्न दृढ थिए। पर्वतारोहीहरू कसैसँग कुराकानी गर्न चाहँदैनन् वा अरूले के कुरा गरिरहेका थिए सुन्न चाहँदैनन्। त्यसैले तिनीहरूले आफ्नो वकी टकीजहरूलाई पछाडी छोडे। उनीहरूले सुत्ने झोला वा अरू उपकरण बोकेका थिएनन् किनभने प्रत्येक व्यक्तिले आफ्नो लागि र पासाङ लामुको लागि 26 किलोग्राम अक्सिजनको बोतल बोकेको थियो। पासाङ लामुले आफ्नो लागि एउटा बोतल मात्र बोकेकी थिइन्। आपतकालीन अवस्थामा दक्षिण कर्नरमा अरू कुनै टोली थिएन। तिनीहरूले कसैको सहयोगमा भरोसा गर्न सकेनन्। आरोहणका क्रममा पासाङ लामु र सोनम छिरिङ निकै सुस्त थिए। सोनम छिरिङ बिरामी पर्दै थिए। अन्ततः पासाङ लामु र उनका 5 जना साथीहरूले सन् 1993 अप्रिल 22 मा दिउँसो 2:30 बजे सगरमाथाको आरोहण गरे। समूहको शिखर सम्मेलनपछि मौसम आमूल परिवर्तन भयो। थकित आरोहीहरूको समूह 2 भागमा विभाजित भयो। पहिलो समूह ओरालो लागिरह्यो। पासाङ लामु र सोनम छिरिङ साउथ समिट डेड जोनमा रहे र तेस्रो साथी पेमानुरु जोडीसँगै रहे। तिनीहरूले तत्काल एक अस्थायी शिविर बनाउनु पर्यो किनभने तिनीहरूको अक्सिजन सकियो। भोलिपल्ट बिहान अवस्था निकै नाजुक भयो। सोनम छिरिङको अवस्था बिग्रियो। पासाङ लामु पनि निकै बिरामी थिए र उभिन सकिनन्। पासाङ लामुले पेम्बानुरुलाई साउथ कोलमा पठाएका थिए ताकि त्यो बिन्दुमा पुगेको पहिलो समूहले उनीहरूसम्म अक्सिजन ल्याउन सकोस्। तर साउथ कोलमा रहेका उनीहरूका साथीहरू पनि यति थाकेका थिए कि उनीहरू त्यस बेला फेरि माथि चढ्न सकेनन्। सन् 1993 अप्रिल 24 मा पासाङ लामु र सोनम छिरिङलाई ल्याउन केही शेर्पाहरूले चढ्ने प्रयास गरे तर हावा यति बलियो थियो कि सबै शेर्पाहरू फर्किनु परेको थियो। विभिन्न समूहका आरोहीहरू 18 दिनपछि मात्रै उनीहरूसम्म पुग्न सकेका थिए। उनीहरूले पासाङ लामुको शव मात्र फेला पारेका थिए। सोनम छिरिङ सायद खसेको थियो। केही आरोहीका अनुसार पासाङ लामुलाई हिमालबाट राम्ररी ओर्लन नजान्दा समस्या भएको थियो। उनी पछि आफ्नो टोलीका साथीहरूको सुरक्षाको अगाडि आफ्नै सफलता राख्ने र आफ्नै टोलीमा अन्य 2 महिलाहरूसँग प्रतिस्पर्धा गरेकोमा पनि आलोचना गरिएको थियो। अन्ततः विदेशी आरोहीहरूको सहयोगमा उनीहरूले पासाङ लामुको शव 8750 मिटरबाट तल झार्न सफल भए। यो इतिहासमा सबैभन्दा उच्च उद्धार थियो जुन पछि धेरै टिप्पणी गरिएको थियो किनभने यसले नैतिक रूपमा भविष्यका टोलीहरूलाई मृत आरोहीहरूको सबैलाई यति ठूलो उचाइबाट तल ल्याउने प्रयास गर्न बाध्य तुल्यायो। यसअघि उनीहरू मरेकाहरूलाई त्यही ठाउँमा छाड्ने चलन थियो। पासाङ लामुले सगरमाथाको दक्षिणी मोहडाबाट आरोहण गरेकी थिइन् र सगरमाथाको शिखरबाट नयाँ इतिहास रचेर आफ्ना श्रीमान सोनम छिरिङसँग फर्कदै गर्दा शिविर नआइपुग्दै उनको हिउँमा पुरिएर विक्रम सम्वत 2050 वैशाख 10 गते 32 वर्षको उमेरमा मृत्यु भएको थियो। उनको शवलाई हेलिकप्टरबाट काठमाडौँ ल्याई विक्रम सम्वत 2050 साल जेठ 7 गते मात्र दाह संस्कार गरियो। नेपाल सरकारले पासाङ लामु शेर्पालाई राष्ट्रिय नायक घोषणा गरेको छ। सरकारले 7315 मिटर अग्लो जसम्बा हिमाललाई पासाङ लामु हिमालको नाम दिएको छ। त्रिशुलीदेखि धुन्चेसम्मको 117 किलोमिटर लामो राजमार्गलाई पासाङ लामु राजमार्गको नाम दिएको छ। उनको नाममा हुलाक टिकट प्रकाशित भएको छ। झापामा उनको नाममा सभा हल पनि बनाइएको छ। उनी एक लडाकु र महिला शक्तिमा साँचो विश्वासी थिइन्। उनको कार्यले उनको जीवन मात्र प्रतिबिम्बित गर्दैन, यसले समाजलाई लैङ्गिक भेदभाव हटाउन र महिला सशक्तिकरणलाई प्रवर्धन गर्न मद्दत गर्यो। धन्यवाद।